तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमालामा खुसी साथ एकताबद्ध हुने छैन, एकता अभियानमै सक्रिय हुन्छु बामदेव गौतम। शीतल निवासमा सर्वदलीय बैठक सुरु, प्रचण्ड गए तर तीन पूर्व प्रधानमन्त्री गएनन्। एमालेमा जङ्गली राज र भाँड भैरो स्वीकार्य छैन प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओलीलाई वामदेवको सुझाव, वामपन्थी सरकारलाई निरन्तरता दिन प्रचण्डसँग वार्ता गर्नुहोस्। अब एमाले फुट्नै लाग्दा फेरि प्रचण्डलाई फकाउँदै प्रधानमन्त्री केपी शर्मा ओली, भयो यस्तो कुराकानी पुरा जानकारी। र प्रधानमन्त्रीको राजीनामा मागेको माओवादी किन समर्थन फिर्ता लिँदैन, शङ्कास्पद कुरा यहाँ बाजियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको सर्वदलीय बैठक भर्खरै राष्ट्रपति कार्यालय शीतल निवासमा सुरु भएको छ। बैठकमा पूर्व प्रधानमन्त्रीहरू र संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरू सहभागी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल, काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ्क कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विलेन्द्र निधि सहभागी भएका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायणकाजी श्रेष्ठ र देवप्रसाद गुरुङ सहभागी भएका छन्। जसपाबाट भने अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो सहभागी भएका छन्। नेमकीपाबाट प्रेम सुवाल र राजपाबाट डा प्रकाश चन्द्र लोहनी सहभागी भएका छन्। बैठकमा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल भने अनुपस्थिति रहेका छन्। नेकपा एमालेभित्रको विवाद उत्कर्षमा पुगेको र नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायतका दलहरूबीच छलफल तीव्र भइरहेका बेला राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकलाई हत्तोका साथ हेरिएको छ। राष्ट्रपति भण्डारीले समसामयिक राजनीतिक विषयमा छलफल गर्ने सबै दलका मुख्य नेताहरूलाई शीतल निवासमा बोलाएकी हुन्। दर्शकबिन त्यसै गरी नेकपा एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। मङ्गलबार एमाले एकता राष्ट्रिय अभियान कार्य सम्पादक समितिको पूर्व बैठकमा मन्तव्य राख्दै संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आफूले आग्रह गरेको जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि प्रयत्न गर्न र अन्तर्विरोध समाधान गराउन भूमिका खेल्नुपर्ने पनि उनको भनाइ छ। अब तपाईँको नेतृत्वको सरकार अनि त्यसको समर्थनमा वामपन्थीहरू नआउने सरकार त्यसरी चलाउनुहोस्। तपाईँले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। उनले भने त्यसो भएर नेपालमा कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिन आह्वान गर्दछु कि हामीसित वार्तामा आउनुहोस्, सबै बसौँ र देशलाई अगाडि बढाउनुको निम्ति हातेमालो गरौँ भन्नुहोस्। र वामपन्थी सरकार बनाउने हो भने त्यसको फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन् र तपाईँले प्रचण्डलाई बोलाएर तुरन्त अनुरोध गर्नुहोस्। त्यसै गरी यता भने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फकाउन थालेका छन्। उनले सोमबार साँझ अध्यक्ष दाहाललाई टेलिफोन गरेर सम्बन्धलाई पुरानै अवस्थामा फर्काउने कोसिस गरेका हुन्। पुष्पाँचमा प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजित हुँदा व्यक्तिगत तहमा झरेर गाली गलोचमा उत्रिएको कुरा सेलाउन नपाउँदै संवादको थालनी भएको छ।
2075 जेठ 3 मा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई गाभेर नेकपा बनाएका यी दुई नेताबीच गत पुष यता सम्वाद ठप्प भएको थियो। संसद विघटनको 10 दिनपछि अर्थात् 15 पुषमा ओलीले प्रचण्डलाई टेलिफोन गरेका थिए। सीतादहलको स्वास्थ्य अवस्था बुझ्न उनले प्रचण्डलाई फोन गरेका हुन्। त्यसपछिको 2.5 महिना ओली प्रचण्डले सार्वजनिक मञ्चबाटै एर अकालाई गाली गलोचमा व्यस्त भएका थिए। उनीहरूबीचको गाली फागुन 11 सर्वोच्च अदालतले प्रतिनिधि सभा फर्काइदिएपछि केही मत्थर भएको थियो, तर पुरै रोकिएको थिएन। यसबीच 23 फागुनमा सर्वोच्चले साबिकका एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई खारेज गरिदिएको थियो, अर्थात् रिट निवेदक ऋषि कटेलको पार्टीलाई अदालतले मान्यता दिएको थियो। त्यही कारण ओली दाहालको नेकपा खारेजीमा परेर 3 जेठ 2075 भन्दा अघिको अवस्थामा यी दुई पार्टी पुगेका छन्। एमाले र माओवादी केन्द्र बिउतिएपछि अबको सत्ता समीकरणबारे चासो बढेको छ। साबिकका दुवै पार्टी बिउतिएको अवस्थामा संवादहीन अवस्था तोड्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई सोमबार फोन गरेका हुन्। फोनमा ओलीले केही कुरा गर्न चाँडै भेटको प्रस्ताव प्रचण्डलाई राखेका थिए। सत्ता समीकरणबारे विभिन्न चर्चा परिचर्चा भइरहँदा ओलीले गरेको यो फोनलाई अर्थपूर्ण रूपमा मानिएको छ, तर प्रचण्डले ओलीका आग्रहलाई पार्टी बैठकमा व्यस्त रहेको भन्दै अस्वीकार गरिदिएका छन्। यो फोनबारे प्रचण्डको सचिवालयले आधिकारिक पुष्टि भने गरेको छैन। माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि सोमबार फरक धारसँग कुरा गर्दै ओलीले प्रचण्डलाई गरेको फोनबारे अनभिज्ञता प्रकट गरेका छन्। प्रचण्डकै प्रेस सल्लाहकार विष्णु सापकोटाले ओलीले फोन गरेको कुरालाई हल्ला मात्रै भनेका छन्, तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने फोन संवाद भएको दावी गरेका छन्। उनले राजनीतिक मतभेद भए पनि संवादहीन अवस्था लामो समय रहनु उचित नभएकाले प्रधानमन्त्रीले फोन गरेर प्रचण्डसँग कुरा गरेको जानकारी दिएका छन्। प्रचण्ड निकट स्रोतले पार्टी बैठकमा व्यस्त भएको भनेर अहिले भेट्ने समय नभएको जवाफ ओलीलाई दिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार पार्टी र विचार अलग भए पनि संवादहीनताको अवस्था हुन नहुने भन्दै टेलिफोन मार्फत कुरा भएको हो। झन्डै 3 वर्ष सहज बहुमतसहित सरकार चलाएका ओली साबिकको एमाले र माओवादी केन्द्र बिउतिएपछि अल्पमतमा परेका छन्। दुई पार्टी बिउतिएपछि अहिले उनको सरकार गठबन्धनमा परिणत भएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा उनले विश्वासको मत लिनुपर्ने हुन्छ। सङ्घमा समर्थन फिर्ता लिँदा माओवादी केन्द्रको नेतृत्वमा रहेको कडाली र सुदूरपश्चिम सरकार ओलीले ढालिदिन सक्नेछन्। त्यही कारण माओवादी केन्द्रले समर्थन फिर्ता गर्न आनाकानी गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो सरकार जोगाउने अन्तिम विकल्पको खोजीमा रहेका छन्। जनता समाजवादी पार्टीसँगको वार्ता अझै निष्कर्षमा नपुगेकाले उनले माओवादीले समर्थन फिर्ता लिएको अवस्थामा आउने जोखिम टार्ने विकल्प तयार पारिसकेका छैनन्। काङ्ग्रेस माओवादी केन्द्र र एमाले नेतृत्वको सरकारका लागि निर्णायक भूमिकामा रहेको जसपा आन्तरिक रडाकोमा फँसेको छ। त्यही क्रममा ओलीले प्रचण्डलाई फकाएर सत्ता टिकाउने योजना बनाएको नेताहरूले बताएका छन्। प्रचण्डले समर्थन फिर्ता नलिएमा कडाली र सुदूरपश्चिम सरकार नचलाउने पक्षमा ओली रहेका छन्। फागुन 28 गते बालुवाटारमा ओलीले केन्द्रीय कमिटी बैठक राखेर मालकुमार नेपाल पक्षलाई जिम्मेवारी विहीन बनाइदिएका छन्। त्यही कारण नेपाल खनाल समूहले अहिले समानान्तर कमिटी चलाउन थालिसकेको छ। नेपालले चुनौती दिएपछि ओलीले सोमबार धुमराईमा वार्ता गरेका थिए, तर उक्त वार्ताले सकारात्मक दिशा लिन भने सकेको छैन। नेता नेपालका अनुसार बैठकको सुरुमा मिठो कुरा भए पनि अन्तिममा टर्रो भएर सकेको बताएका छन्। दुवैपछि आफ्नो अडानमा रहेको अवस्थामा ओलीले पुनः प्रचण्डलाई फकाएर सत्ता टिकाउने योजना बनाएको तर्क प्रचण्ड